बङ्गलादेशमा कम्तीमा 50 मेगावाट विद्युत बेच्ने प्रक्रिया सुरु। खरिद बिक्री सम्बन्धी प्रस्ताव भारतले बङ्गलादेशलाई पठायो। गठबन्धन दलभित्र एक आपसमा विश्वास दिलाउन तछाड मछाड। वर्तमान गठबन्धनलाई 5 वर्षसम्मै टिकाउने कांग्रेस सभापति देउबाको प्रतिबद्धता। नस्ल सुधारका लागि विदेशबाट पशु चौपाया भित्र्याउने क्रम बढ्दै उत्पादन बढ्ने र व्यवसाय समेत विस्तार हुँदै गएको सम्बद्ध अधिकारीको भनाई। वाग्नर अर्धसैन्य बलको कदम विरुद्ध साथ दिएका आफ्ना सेना र नागरिकलाई रुसी राष्ट्रपति पुटिनद्वारा धन्यवाद व्यक्त। विद्रोही सेनाले चाहेको खण्डमा बेलारुसमा पुनर्स्थापना गरिदिने प्रतिबद्धता। र साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र पाकिस्तान भिड्दै राष्ट्रिय टोली सान्तोना जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। बंगलादेशले नेपालबाट लैजाने भनिएको करिब 50 मेगावाट बिजुली खरिद बिक्री सम्झौता सम्बन्धी फाइल भारतले बंगलादेश पठाएको छ। नेपाल भारत बंगलादेश बीच त्रिपक्षीय सम्झौता आवश्यक पर्नेमा नेपाल र भारतले हस्ताक्षर गरेको फाइल बंगलादेश पुगेको नेपाल विद्युत प्राधिकरण अन्तर्गत विद्युत व्यापार विभाग निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतबाट फाइल आफ्नो देश आइपुगेको बंगलादेशले मौखिक जानकारी दिएको छ। अब बंगलादेशका सम्बद्ध अधिकारीले फाइल अध्ययन गरी हस्ताक्षर गरेपछि बाँकी काम अघि बढ्छ अनि प्रसारण लाइन चार्ज तथा विद्युत महसुलका विषयमा सम्झौता हुने अधिकारीको भनाइ छ। एक साताभित्र बंगलादेशले सम्झौता टुङ्ग्याएपछि मूल्य लगायतको विषयमा अघि बढ्ने अधिकारीको भनाइ छ। नेपालबाट प्रारम्भिक चरणमा करिब 50 मेगावाट बिजुली लैजान गत वर्ष नेपाल बंगलादेश सचिव स्तरीय बैठकमा सहमति भएको थियो। डेडिकेटेड प्रसारण लाइन नभएको तथा आपसमा सीमा नजोडिएका कारण भारतको साथ अनिवार्य रहँदा दुवै देशले भारतलाई मनाउने र बिजुली लैजाने सहमति गरिएको थियो। तसर्थ नेपाल र बंगलादेशले भारतलाई संरचना र भूमि प्रयोगको अनुमति माग्दै आएका थिए। दुवै देशले गरेको अनुरोधपछि गत फागुनमा भएको नेपाल भारत सचिव स्तरीय बैठकमा भारतले आयोजनाको नाम पठाए अनुमति दिने आश्वासन दिएको थियो। त्यति बेला नेपालले प्रस्तावका रूपमा लिखु चौथोको नाम पठाएको थियो, तर 51 मेगावाटको लिखु चौथो बंगलादेश पठाउन प्रसारण लाइन अभाव हुने देखेपछि गत जेठ 1 र 2 मा बसेको नेपाल बंगलादेश सचिव स्तरीय बैठकले करिब 40 मेगावाट हाराहारीमा बिजुली लैजाने सहमति गरेको थियो। यसैबीच प्राधिकरणले भारतमा मध्यमकालीन विद्युत व्यापारका लागि 200 मेगावाट बिजुली बिक्रीको प्रस्ताव पठाएको छ। 5 आयोजनाबाट उत्पादन हुने 200 मेगावाट बिजुली बिक्रीका लागि नेपालले आयोजनाको नाम पठाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण अघि नेपाल विद्युत प्राधिकरण र एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन बीच 5 वर्षीय विद्युत व्यापार सम्झौता भएको थियो। सोही आधारमा प्राधिकरणले बिजुली बिक्री प्रस्ताव पठाएको हो। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूले नयाँ समीकरण बनाउन कसरत गरिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउबाले सत्ता गठबन्धनबाट दायाँ बायाँ नहुने प्रतिबद्धता जनाउनु भएको छ। दोस्रो तहका नेताको सक्रियताले सशंकित प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राखेको गठबन्धनको बैठकमा देउबाले सत्ता सहयात्री दललाई नयाँ समीकरण नबनाउने विश्वास दिलाउनु भएको हो। एमाले ठूलो पार्टीले सरकारको नेतृत्व गर्दा प्राकृतिक हुने र दुई ठूला दल मिल्दा मात्रै राजनीतिक स्थिरता एवं सरकारको प्रभावकारिता देखिने तर्कसहित अघि सारेको प्रस्तावमा छलफल भइरहेका बेला देउबाले स्वास्थ्य उपचारका क्रममा सिंगापुरमा महत्वपूर्ण राजनीतिक भेटवार्ता गरेको चर्चा चलेको थियो। सिंगापुरबाट फर्किए लगत्तै उहाँले महत्वपूर्ण राजनीतिक निर्णय लिन सक्ने आशंका भइरहेको थियो। देउबा शुक्रबार राति सिंगापुरबाट फर्केको भोलिपल्टै दाहालले बजेट पारित गर्ने विषयमा छलफल गर्ने भन्दै 5 दल सम्मिलित सत्ता गठबन्धनको बैठक डाक्नु भएको थियो। बैठकमा बजेटको विषयभन्दा पनि कांग्रेस र एमाले बीचको समीकरणको चर्चाले उत्पन्न गराएको तरंगमाथि गम्भीर छलफल भएको सहभागी नेताहरूले बताएका छन्। बैठकमा देउबाले सिंगापुरमा कुनै राजनीतिक भेटवार्ता नभएको र यही गठबन्धनलाई पूरा अवधि लगिने बताएको एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। केही आशंका रहे पनि त्यसलाई प्रश्न पारिएपछि गठबन्धन भत्किने विश्वास नभएको उहाँको भनाइ छ। देउबाले गठबन्धन दलका शीर्ष नेतृत्वलाई आश्वस्त पारेपछि प्रधानमन्त्री दाहालले राहत महसुस गर्नुभएको छ। देउबाले गत जेठ 30 मा स्वास्थ्य उपचारका लागि सिंगापुर जानु भएको थियो। 7औं दिनमा फर्किने क्रममा
उहाँले एक दिन बसाई लम्ब्याएपछि राजनीतिक भेटवार्ता भएको चर्चा चलेको थियो। त्यहाँ छँदा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग पनि भेटवार्ता भएको चर्चा आएको थियो। देउवाले गठबन्धन बैठकमा त्यसको पनि खण्डन गर्दै भेट नभएको दावी गर्नुभएको छ। कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले पार्टी सभापति देउवा वर्तमान गठबन्धनकै पक्षमा रहेको बताउनुभयो। देउवाको भनाई उद्धृत गर्दै विश्वकर्माले भन्नुभयो, खास कुरा केही होइन, त्यत्तिकै हल्ला गरेका छन्। गठबन्धन भत्काउने कुरा कहाँ हुन्छ अहिले? त्यस्तो छैन, म बाहिर भएकाले हल्ला चलेको हो। कांग्रेसका कतिपय नेताहरूको भनाइमा अर्को गठबन्धनको कसरतमा लाग्दा पुस 10 को घटना दोहोरिन सक्ने भएकाले देउवाले तत्काल जोखिम उठाउन चाहनु भएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेता बालकृष्ण खाँड जेल परेको पत्नी आर्जु राणालाई जोडेर बदनाम गराउने काम भएको भन्दै देउवा दाहालसँग पहिला जस्तो खुसी भने नभएको स्रोतको दाबी छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान गठबन्धन 5 वर्षसम्म चल्ने बताउनु भएको छ। धादिङको आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले अहिलेको गठबन्धन पुरै अवधि रहने बताउनुभयो। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। हेर्नु होला, विकासको नयाँ युगतिर जानेछ। माओवादी केन्द्र सहितको समाजवादी मोर्चा घोषणा र बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टिका कारण वर्तमान गठबन्धन सरकारको भविष्यलाई लिएर आशंका उत्पन्न भएका बेला प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। प्रधानमन्त्री दाहालले सरकारको भविष्य लगायत विषयमा नकारात्मक टिप्पणी भइरहेको समेत बताउनुभयो। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरिएको सम्झौता महत्त्वपूर्ण भएको बताउनुभयो। सीमा समस्या हल गर्ने बारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले गरेको कमिटमेन्ट र अन्य थुप्रै विकास परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ र मानिसहरूले यो धेरै राम्रो भएको नरुचाउने आजभोलि नेपालमा एउटा नकारात्मक मानसिकता, हरेक कुरामा नेगेटिभ हेर्ने, पोजिटिभ हेर्नै नसक्ने त्यो प्रवृत्ति पनि देखिएको छ। तर मैले त्यसलाई भन्दा पनि आफ्नो ठाउँबाट आफूले राम्रो गर्दै जाने, जनताले त एक दिन फैसला गर्ने नै छन्। राम्रो गर्नेको पक्षमा जनमत बन्ने नै छ ढिलो छिटो भन्ने विश्वासको साथ म अगाडि बढेको छु। अहिले सरकारका मन्त्रीहरूले नै आउँदो आर्थिक वर्षको बजेट प्रति असन्तुष्टि जनाएका छन्। संसद सचिवालयले भोलि बजेट पारित गर्ने तयारी गरिरहेका बेला विपक्षी दल र सत्तारूढ दलका सांसदहरूले मात्र नभई स्वयं मन्त्रीहरूले नै बजेटमा कमजोरी भएको रोस्टमबाट असन्तुष्टि जनाएका छन्। विनियोजन विधेयक 2080 अन्तर्गत हिजो रक्षा मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। जवाफ दिने क्रममा अर्थमन्त्री तथा अर्थ मन्त्रालयप्रति उनीहरूले चरम असन्तुष्टि जनाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बजेट असन्तुलित भएको भन्दै सांसदहरूसँग माफी माग्नुभयो। किराँतीले भन्नुभयो, नीति तथा कार्यक्रममा हाम्रा धेरै योजना अटाउन सकिएन। प्रतिनिधि सभाको हिजोको बैठकमा उहाँले सबैको चित्त प्रसन्न बनाउन सकिएन भन्दै असन्तुष्टि जनाउनु भयो। बजेट स्वाभाविक रूपमा असन्तुलित हुन गएकोले म क्षमा माग्छु, किराँतीले भन्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पनि आफ्नो कार्यकालको बजेट 53.87% कटौती गरिएको भन्दै असन्तुष्टि जनाउनु भयो। उहाँले स्थानीय तहहरूबाट अधिक माग भए पनि बजेट अभावका कारण सम्बोधन गर्न नसकिएको भन्दै दुःख व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि पर्याप्त बजेट नभएका योजना पूरा हुन नसक्ने उल्लेख गर्नुभयो। हिजो प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले भन्नुभयो, हाम्रो अर्थतन्त्रको सीमितता र बजेट अभावका कारणले सेनाले सम्पन्न गर्न चाहँदै पनि कतिपय सडकहरू सम्पन्न हुन सकेका छैनन्। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले मन्त्रालयको बजेट कम भएका बेला सांसदले राखेको खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिन आग्रह गर्नुभयो। अर्थमन्त्री प्रकाश शरण महतले गत बुधबार बजेट संशोधन नभई पास हुने दावी गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2065-66 मा आफू अर्थमन्त्री हुँदा सांसदले दिएका सुझावलाई समेटेर बजेट संशोधन गरेको नजिर रहेकाले पनि वर्तमान संसदलाई बजेट संशोधनको अधिकार रहेकोमा जोड दिनुभयो।
पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकालले पदमा रहँदा गैर कानुनी रूपमा 1,44,11,787 रुपियाँ सम्पत्ति आर्जन गरेको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। ढकाललाई 1,44,00,000 रुपियाँ बराबरको बिगो कायम, त्यति नै जरिवाना र कैद सजायको माग गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। कोषको सदस्य सचिव भएपछि ढकाल र उहाँको परिवारको बैंक खातामाथि अख्तियारले अनुसन्धान गरेको थियो। 2074 साउन 32 गते तत्कालीन पर्यटन मन्त्री जितेन्द्र देवले ढकाललाई पशुपति विकास कोषको सदस्य सचिवमा नियुक्त गर्नुभएको थियो। ढकाल पशुपतिमा राखिएको जलहरी प्रकरणमा समेत जोडिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारतबाट मुर्रा राँगा ल्याउने तयारी भएपछि यो विषय अहिले चर्चामा छ। नस्ल सुधारका लागि विदेशबाट पशु चौपाया भित्राउने क्रम सुरु भएको वर्षौं भइसकेको छ। नेपालमा उन्नत जातका पशु चौपाया विभिन्न देशबाट ल्याउने गरिएका छन्। जात विशेष अनुसार ती देशबाट ल्याइने पशु चौपायाबाट नस्ल सुधारका लागि काम भइरहेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। रैथाने पशु चौपायाबाट उत्पादन कम हुने भएकाले उन्नत जातका पशु चौपाया भित्राएर नस्ल सुधार गरेपछि उत्पादन बढ्ने र व्यवसाय विस्तार हुँदै गएको छ। इतिहासकारहरूका अनुसार नेपालमा नस्ल सुधारका लागि विक्रम सम्वत 1917मा जङ्गबहादुर राणाले बेलायतबाट जर्सी गाईहरू ल्याएर पशुमा नस्ल सुधारको थालनी गरेका थिए। त्यसपछि क्रमिक रूपमा विदेशबाट गाई, बाख्रा, कुखुरा, बङ्गुर लगायत विभिन्न जातका पशु चौपायामा नस्ल सुधार गरिँदै आएको छ। विभिन्न सङ्घ संस्थाले नस्ल सुधारका लागि पशु चौपाया भित्राइने भएकाले एकिन तथ्याङ्क भने भेटिन मुस्किल भएको विज्ञहरू बताउँछन्। अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया, भारत लगायत विभिन्न मुलुकबाट नस्ल सुधारका लागि पशु चौपायाहरू भित्रिएका उनीहरूको भनाइ छ। पछिल्लो पटक विभिन्न सङ्घ संस्थाको समन्वयमा बोयर र सानेन उन्नत जातका बाख्रा 200 को हाराहारीमा ल्याइएको विज्ञहरूले बताएका छन्। उन्नत नस्ल सुधारका लागि पछिल्लो समय 101 वटा बाछी ल्याइएको छ। अमेरिकाबाट 6 वटा साँडे ल्याइएको सरकारी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै भारतबाट 15 वटा मुर्रा जातका राँगा ल्याउने तयारीमा सरकार छ। विभिन्न मुलुकबाट नस्ल सुधारका लागि ल्याइने पशु चौपायाको विषयबारे पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर वरुण कुमार शर्मा भन्छन्, उन्नत जातहरूलाई पनि हामीले विभिन्न मुलुकबाट, किनभने त्यो ल्याउँदा एउटै मुलुकबाट भन्दा पनि जुन देशमा त्यसको एकदमै राम्रो क्षमता त्यो ठाउँबाट ल्याएका छौँ र यसरी ल्याउने क्रममा हामीले फेरि केलाई पनि विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले पशु मात्रै ल्याउँदैनौँ, पशुसँग भएका अन्य समस्याहरूलाई पनि सँगै लिएर आउँछ। त्यो हुनाले हामीले अहिले पछिल्लो चरणमा यस्ता पशुहरू ल्याउँदाखेरि रोग नभएका क्षेत्रहरूलाई टार्गेट गर्ने गरेका छौँ। त्यसमा पनि जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता मुलुकहरू अथवा स्क्यान्डिनेभियन मुलुकहरू, युरोपियन क्षेत्रका पनि ती मुलुकहरूमा भएका पोटेन्सियल कस्ता छन्, हाम्रो पोटेन्सियल भन्दा त्यो माथि छ कि तल छ, र त्यो पशु नेपालमा ल्याउँदा बाँच्न सक्छ सक्दैन, यी सबैको आधारमा चाहिँ हामीले निर्णय गर्ने गरेका छौँ। विज्ञहरूका अनुसार मुलुकमा 6 देखि 7 प्रजातिका 26 जातका रैथाने पशु चौपाया पाइन्छन्। यी जातहरूको उत्पादन न्यून भए पनि स्थानीय हावापानीमा हुर्कन सकिने क्षमता बढी हुन्छ। नस्ल सुधारका लागि ल्याइएका पशुको बिर्रेबाट कृत्रिम गर्भाधान प्रक्रिया मार्फत उन्नत जातको पशु चौपायाको विकास हुन्छ। लाहान पोखरा नेपालगञ्ज स्थित रहेको राष्ट्रिय पशु प्रजनन कार्यालयमा साँडे, बोका, राँगाको बिर्रे वार्षिक करिब 6 देखि 8 लाख उत्पादन हुने पशु प्रजनन विज्ञ डाक्टर सरोज सापकोटा बताउँछन्। उनी भन्छन्, गाई भैँसीमा जसरी गर्भधारण गर्ने टेक्निसियनहरू छन् त्यो हिसाबमा चाहिँ बाख्रा र भेडामा चाहिँ कम छन्। गाई भैँसीमा त लगभग वर्षको 8-9 लाख नै तपाईँको पशु पंक्षीमा चाहिँ कृत्रिम गर्भधान हुन्छ र त्यसको गर्भधान प्रतिशत हेर्ने हो भने चाहिँ गाईमा लगभग 50-57% सक्सेस रेट छ भने भैँसीमा अलिकति कम 40% को एराउन्डमा छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार पछिल्लो समय दूध दिने गाई भैँसीको संख्या र दूध उत्पादन बढेको छ। आर्थिक वर्ष 2077-78 मा गाईको संख्या करिब 12,09,041 थियो। 2078-79 मा सो संख्या बढेर 12,23,061 पुगेको छ। आर्थिक वर्ष 2077-78 मा 16,30,642 भैँसी रहेकामा 2078-79 मा 16,66,827 पुगेको छ।
संख्या बढेसँगै दूध उत्पादनमा पनि केही सुधार भएको मन्त्रालयको तथ्याङ्क छ। 2077-78मा 10,60,487 टन गाईको दूध उत्पादन भएकामा 2078-79मा 11,01,812 टन पुगेको मन्त्रालयले जनाएको छ। भैँसीको दूध पनि 14,19,412 टनबाट बढेर 14,64,802 टन उत्पादन भएको छ। देशभर 10 वर्ष अगाडि 16 लाख मेट्रिक टनको बराबरीमा दूध उत्पादन हुन्थ्यो। हाल करिब 25 लाख मेट्रिक टन दूध उत्पादन हुन्छ। दूध उत्पादन नस्ल सुधारकै कारण वृद्धि भएको सम्बद्ध निकायहरूको दाबी छ। नस्ल सुधारले उत्पादनमा मात्रै वृद्धि नभई व्यवसायमा पनि टेवा पुर्याउने राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका पशु विकास अधिकृत डाक्टर धर्मराज गिरीले बताए। उनले भने बाख्राको हकमा चाहिँ वेटको उसको तौलको हिसाबको कुरा होला हैन, त्यसपछि जुम्ल्या दिने कुराहरू होला पाठापाठीहरू, त्यसै गरी गाई भैँसीको हकमा दूध उत्पादनका कुराहरू होला हैन। ती कुराहरू चाहिँ अर्को जेनेरेसनमा गएर पहिलेको भन्दा यहाँको भन्दा नि बढ्छ के त्यो। त्यसपछि खसी बोकाको हकमा 1 वर्षपछि जम्मा 25 किलोको हुन्छ भने उसको चाहिँ अलि 40-45 केजीको हैन। त्यसरी चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ बढेर व्यवसायीकरणतिर चाहिँ लानु सही नस्ल सुधारहरूले गर्दाखेरि। नेपालमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशु चौपाया निकासी र पैठरी गर्न पाइने व्यवस्था छ। सोही व्यवस्था अनुसार नस्ल सुधारका लागि उन्नत जात, बढी उत्पादन दिने, संक्रमण मुक्त स्वास्थ्य पशु चौपाया भित्राइन्छ। पशु चौपाया भित्राइने प्रक्रिया बारे विज्ञ डाक्टर सापकोटा भन्छन्। देशमा चाहिँ त्यसको आवश्यकता हुनु पर्यो हैन। त्यसपछि सरकारी तौरबाट ल्याउँदा त अब एउटा टोली नै गठन गरेर कस्तो खालको ल्याउनु पर्ने हो एउटा स्पेसिफिकेसन। त्यसपछि आएर हाम्रो पशु सेवा विभाग थ्रु र क्वारेन्टाइन थ्रु चाहिँ त्यहाँ एउटा कमिटी छ अनि उहाँहरूले चाहिँ त्यहाँलाई प्रेस्क्राइब गरेर ओके भएपछि चाहिँ अनि हायर गर्न सकिन्छ। नस्ल सुधारका लागि ल्याइएका पशु चौपायाबाट वार्षिक 6 देखि 7 लाख डोज बिर्रे उत्पादन भइरहेको छ। यसले करिब वार्षिक 8 देखि 9 लाख बढी पशु चौपायामा कृत्रिम गर्भाधान गरिएको छ, जसबाट दूध उत्पादन र मासु उत्पादनमा वृद्धि हुनुका साथै पशु व्यवसाय विस्तार गर्न टेवा पुर्याइएको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्ग गर्भगृहमा राखिएको जलहरीको तौल मुचुल्का र परीक्षणमा फरक पाएको छ। 2.5 वर्ष अघि उठाइएको मुचुल्कामा 96 केजी 822 ग्रामको जलहरी बनाइएको र बाँकी सुनका टुक्राबाट रिङ बनाएर त्यसमा लगाइएको उल्लेख छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार गरेको परीक्षणमा जलहरीको तौल 107 केजी 468 ग्राम पाइएको छ। पशुपति क्षेत्र विकास कोषले भने 107 केजी 924.75 ग्रामको जलहरी राख्ने निर्णय गरेको थियो। नेपाल राष्ट्र बैंकबाट 80 करोड 11 हजार रुपैयाँमा 103 केजी 773 ग्राम सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी तयार पारिएको भन्दै कोषका तत्कालीन पदाधिकारी विरुद्ध 2078 मै अख्तियारमा उजुरी परेको थियो। सरकारले गरिब परिचय पत्र पाएका नागरिकलाई निशुल्क स्वास्थ्य उपचार गर्ने भएको छ। प्रतिनिधि सभामा हिजो बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब परिचय पत्र लिने 22 जिल्लाका नागरिकलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको बताउनुभयो। 22 वटा जिल्लामा गरिबीको रेखा मुनिका जनताहरूको नाउँमा एउटा कार्ड प्राप्त भएको छ, गरिबीको परिचय पत्र। त्यो कार्डको आधारमा निशुल्क त्यो चाहिँ कोटा उपलब्ध गराउने र स्थानीय निकाय वडा कार्यालयले सिफारिस गरेका मान्छे यो गरिब हो, विपन्न हो, असहाय हो, बेवारिस हो भनेको मान्छेलाई उपचार गरिदिनु पर्ने र यसमा स्वास्थ्य मन्त्रालय अनुगमन गर्नुपर्ने यो काम अहिले तदारुकताका साथ चाहिँ अगाडि बढेको कुरा म यो सम्मानित सभामा सम्मान्य सभामुख मार्फत मैले अनुरोध गर्न चाहे। अस्पतालले स्वीकृति लिँदा 10% गरिब, निमुखा, असहाय बिरामीका लागि निशुल्क उपचार गर्नुपर्ने व्यवस्था भएकाले सोही अनुसार सुविधा दिन सुरु भइसकेको मन्त्री बस्नेतको भनाइ छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप 1 जना पक्राउ परेका छन्। जिल्ला
प्रहरी परिसर काठमाडौँको टोलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आशिष बुढाथोकीलाई मण्डीका टारबाट हिजो पक्राउ गरेको हो। भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएपछि बुढाथोकी फरार थिए। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले संकलन गरेको रकम बुढाथोकीको बैंक खातामा समेत भेटिएको थियो। सो प्रकरणमा संलग्न मध्ये 11 जना अझै फरार छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विभिन्न देशहरू बीचको लेनदेनमा उपयोगी हुने गरी अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले हालै मात्र सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी CBDC का लागि प्लेटफर्म निर्माणको घोषणा गरेको छ। नेपाल जस्ता सङ्घर्षशील देशका केन्द्रीय ब्याङ्कलाई डिजिटल मुद्रा प्रचलनमा ल्याउन यसले सहज हुने ठानिएको छ। नेपाल राष्ट्र ब्याङ्कले IMF को पहलको प्रशंसा गर्दै CBDC कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय स्तरबाटै प्रोत्साहनको माहौल बनेको प्रतिक्रिया दिएको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले भन्नुभयो, गभर्नरले IMF र ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरममा उनीहरू जस्ता ठूला निकायले CBDC लाई चाहिने सफ्टवेयर लगायतका प्लेटफर्म बनाउन सक्ने बारे पटक पटक सुझाव दिँदै आउनु भएको थियो। IMF ले प्लेटफर्म बनाउने घोषणा गर्नु केन्द्रीय ब्याङ्कका लागि फेभरेबल कुरा हो। ब्याङ्क आफैले पहल गर्दा सफ्टवेयर किन्नेदेखि अनेक प्रक्रियागत प्राविधिक र आर्थिक चुनौती हुनेमा अब IMF कै प्लेटफर्म प्रयोग गर्दा तिनको चिन्ता नहुने उहाँको भनाइ छ। IMF की कार्यकारी निर्देशक क्रिस्टालिना जिभिएभाले पनि यस्तो प्लेटफर्म निर्माण गरेर अन्तर्देशीय कारोबारलाई सहजीकरण गर्न खोजेकोमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकको आन्तरिक सङ्कटमा साथ दिएका आफ्ना सेना र नागरिकलाई धन्यवाद दिनुभएको छ। युक्रेन विरुद्धको युद्धमा सहयोग गर्ने वाग्नर अर्धसैन्य बलको कदमको विपक्षमा उभिएका सेना र नागरिकलाई धन्यवाद दिनुभएको हो। टेलिभिजन मार्फत सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रक्तपातको अवस्था आउन नदिई शान्त विद्रोह गरेको भन्दै वाग्नर अर्धसैन्य बललाई समेत धन्यवाद दिनुभएको हो। रक्षामन्त्री रुसका घरेलु सुरक्षा सेवाका प्रमुख तथा अन्य उच्च मन्त्रीहरूसँगको संयुक्त बैठकपछि राष्ट्रपति पुटिनले सो प्रतिक्रिया दिनुभएको अल जजिराले जनाएको छ। रुसी सरकार र वाग्नर समूहबीच मध्यस्थता गरेको भन्दै बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोलाई समेत उहाँले धन्यवाद दिनुभएको छ। त्यस्तै वाग्नर समूहले चाहेमा उनीहरूलाई बेलारुसमा पुनर्स्थापनाका लागि पहल गर्ने समेत पुटिनले प्रतिबद्धता जनाउनु भएको छ। 2 दशक बढी शासनकालमा सबैभन्दा कमजोर मनस्थितिमा गुज्रिएका राष्ट्रपति पुटिनको सम्बोधनले रुसी नागरिकलाई उत्प्रेरणा जगाएको विश्लेषण गरिएको छ। अब खेल प्रसङ्ग। भारतको बेंगलुरुमा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले पाकिस्तान विरुद्ध आज अन्तिम खेल खेल्दैछ। समूह ए मा भारत र कुवेतसँग पराजित भई समूह चरणबाटै बाहिरिसकेको नेपालले आज सान्तोना जित निकाल्ने योजनामा छ। कान्तिराव स्टेडियममा नेपाल र पाकिस्तान बीचको खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। समूह चरणमा नेपालले कुवेतसँग 3-1 र भारतसँग 2-0 हार बेहोरेको थियो। दुवै खेलमा पराजित भएको नेपाल समूह चरणको तेस्रो स्थानमा छ भने पाकिस्तान चौथो स्थानमा छ। पाकिस्तानले समूहको पहिलो खेलमा भारतसँग 4-0 र दोस्रोमा कुवेतसँग समान 4-0 को हार बेहोरेको थियो। अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै वर्षा गण्डकी प्रदेशको आरुघाटमा 83.2 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:10 भयो। सूर्यास्त साँझ 7:04 हुनेछ। अस्ट्रेलियन प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।